बर्खा तथा गर्मीको सिजन छ र यो बर्खा तथा गर्मीको सिजनमा धेरैलाई घमौरा अहिले आएको छ। धेरैलाई घमौरा आएर धेरैका बच्चा अथवा ठुला मान्छेहरू जो खेतबारीमा काम गर्नुभएको छ, जो मेहनतका कामहरू गरिरहनु भएको छ, जो घाममा धेरै हिँड्नु परिरहेको छ, जसलाई बाइकमा धेरै हिँड्नु परिरहेको छ, अब पुरा फुल कपडा लाउँदाखेरि अब गर्मी भइरहेको छ र घाममा देखाउँदाखेरि घामले गर्दाखेरि धेरै घमौरा आएर धेरै खालका समस्याहरू भएको छ। छालामा डावर उठेको छ, रातो भएको छ, फोक्का भएको छ। यसरी घमौराबाट धेरैजना अहिले यो सिजनमा अब भदौ असोजसम्म धेरैजनालाई समस्या भइरहेको छ। आज यही घमौरालाई कसरी न्युट्रलाइज गर्ने र यसमा डक्टर लेभलमा के कस्ता औषधिहरू लेखिरहनु भएको छ, उहाँहरूले के कस्ता औषधिहरू यहाँहरूलाई चलाइरहनु भएको छ, जसले गर्दाखेरि यहाँहरूको घमौरा नियन्त्रण गर्न र घमौरा कम गर्नको लागि यहाँहरूलाई सजिलो होस् भनेर आज एउटा भिडियो ल्याएको छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। घमौरा विशेष त एउटा हाम्रो छालाकै रोग अन्तर्गत पर्छ। हाम्रो छालाका लेयरहरू छन्, 3 लेयर हुन्छ, एपिडर्मिस, डर्मिस र हाइपोडर्मिस भन्ने यसरी 3 किसिमका लेयरहरू, 3 किसिमका भागहरू हाम्रो छालामा हुने गर्छ र यही छालाभित्र हाम्रो पसिना ग्रन्थीहरू हुन्छ र यी पसिना ग्रन्थीहरू धेरै पसिना निकाल्ने काम गर्छन्। पसिना ग्रन्थीमा विभिन्न खालका रुकावटहरू, ब्लकेजहरू आयो भने घमौराहरू आउने गर्छ र यसरी घमौरा आउँदाखेरि कोही कसैलाई हल्का रातो हुने, कसैलाई अलिअलि मात्रै हुने हुन्छ भने कहिलेकाहीँ बच्चाहरूलाई र कहिलेकाहीँ अलि वृद्धहरूलाई जो धेरै नुहाइरहन सकिन्न, फ्रिक्वेन्टली उहाँहरूलाई नुहाइरहन सकिन्न, उहाँहरूलाई एकदमै धेरै आउने गर्छ। एकदम रातो डावरहरू, धेरै रातो डावरहरू आउने, धेरै पाक्ने र यो पुरै शरीरभरि हुने एकदम अप्ठ्यारो अवस्था हुन्छ। यो चिलाउने, पोल्ने यस्तो खालले उहाँहरू एकदमै पीडित भएको देखिन्छ र यसमा सुरक्षित तथा प्रचलित चलेका औषधिहरू के छन्, जो यदि यहाँहरूलाई जस्तो केही पाउडरहरू छ यहाँहरूले यतिकै पनि लगाउन सक्नुहुन्छ, केही लोसनहरू छ जो यहाँहरूले घमौरामा यतिकै फार्मेसीबाट किनेर ल्याएर लगाउन सक्नुहुन्छ र त्योभन्दा माथिल्ला लेभलका उपचारहरू पनि छन् जो त्यतिले भएन भने यहाँहरू स्किनको डक्टरसित जानुपर्छ। ती दबाईहरू के हुन्छ नि, 1 नम्बरमा भिटामिन सी। यहाँहरूले भिटामिन सी खान सक्नुहुन्छ। यो घमौराबाट धेरै प्रताडित हुनुहुन्छ, धेरै अप्ठ्यारो भएको छ भने यहाँहरूले भिटामिन सी खान सक्नुहुन्छ। भिटामिन सी को मूल्य 60 रुपियाँ छ। 1 देखि 2 पत्तासम्म यहाँहरूले दिनको एउटा मिठाई जस्तै चुसेर भिटामिन सी खानुभयो भने यो घमौराको लागि धेरै राम्रो गर्छ। दोस्रो नम्बरमा विभिन्न खालका पाउडरहरू, यहाँहरूलाई थाहा भएकै कुरा हो, विभिन्न खालका कुलिङ पाउडरहरू, कुल पाउडरहरू, नाइसिल पाउडरहरू यहाँहरूले लगाउन सक्नुहुन्छ। यो एउटा सामान्य प्राथमिक उपचार भयो र योभन्दा माथि यहाँहरूलाई चिलाएको छ, पोलेको छ, त्यस्तो खालको अप्ठ्यारो भएछ भने क्यान्डिड पाउडर यहाँहरूले प्रचलित छ। यो रातो ढक्कन भएको पाउडर भनेर किन्न आउनुहुन्छ फार्मेसीहरूमा, क्यान्डिड पाउडर। यसमा क्लोट्रिमाजोल भन्ने एउटा औषधि हुन्छ। यो क्लोट्रिमाजोल भन्ने औषधि एन्टी एलर्जिक हो। यसले हाम्रो शरीरमा लागेपछि चिलाउनु पनि कम गर्छ र यसले यो घमौरालाई पनि ओमानो गराउने गर्छ, यसलाई बसाल्ने गर्छ। त्यसले गर्दाखेरि यो यहाँहरूले बिहान बेलुकी युज गर्न सक्नुहुन्छ। यति गर्दा पनि यहाँहरूको भएन, यो क्यान्डिड पाउडर अथवा इट्राकोनाजोल पाउडर पनि यहाँहरूले लगाउन सक्नुहुन्छ। इट्राकोनाजोल पाउनुभयो भने यो अलि महँगो पर्छ, त्यसले गर्दा क्यान्डिड पाउडर ठिक छ, क्यान्डिड पाउडर यहाँहरूले लगाउन सक्नुहुन्छ। त्यसपछि पनि यहाँहरूको निको भएन भने अलिकति माथिल्लो लेभलमा यहाँहरू स्किन स्पेसलिस्टसँग पुग्नुपर्छ। तपाईँहरू आफ्नो स्किन स्पेसलिस्टलाई भेट्नुहोस् र उहाँहरूको सल्लाह अनुसार मुपुरोसिन भन्ने मलम छ। विशेषतः यो मुपुरोसिन मलम दिनको 3 पटकसम्म लगाउन सक्नुहुन्छ। यहाँहरूले दिनको 3 पटकसम्म आफ्नो एउटा डक्टरको निगरानीमा दिनको 3 पटकसम्म लगाउनु भयो भने यो मुपुरोसिन भन्ने ओइन्टमेन्टले राम्रो रिजल्ट दिने गर्छ। कता मुपुरोसिनले ठिक पार्न सकेन र मुपुरोसिनले ठिक भएन भने कोर्टिकोस्टेरोइडहरू मिसिएको, हाइड्रोकोर्टिसोन र फ्युसिडिक एसिडहरू मिसिएका मलमहरू मैले यहाँ देखाइरहेको छु। यस्ता मलमहरू पनि यहाँहरूले लगाउन सक्नुहुन्छ। त्यस्तै गरिकन बेटामेथासोन र फ्युसिडिक
एसिड मिसिएका मलमहरू मैले यहाँ देखाइरहेको छु। यी यस्ता मलमहरू पनि एकदम धेरै लाउनुहुन्न, स्टेरोइड धेरै युज गर्नुहुन्न, तर यहाँहरूले आफ्नो स्किन स्पेसलिस्टको सल्लाहमा दिनको एकपटकसम्म यो मलमहरू लाउन सक्नुहुन्छ। र यति गर्दा पनि ठिक भएको छैन भने डाक्टर लेभलमा सेफाडोक्सिल अथवा अरू कुनै स्किनको लागि एन्टिबायोटिकहरू सुकेन, यदि यो धेरै पाकेर गएको छ, पच्यात्त भएको छ, धेरै गाह्रो अप्ठ्यारो कन्डिसन छ, बिरामीलाई एकदमै गाह्रो भन्छ, बच्चाहरूलाई समाउन यताउति राख्न सुताउन पनि अप्ठ्यारो हुने गरेर घमौरा आएको छ भने एन्टिबायोटिकहरू पनि चलाउन सकिन्छ। त्यसमा सेफाडोक्सिल चोइस अफ ड्रग एकदम राम्रो काम गरेको हामीले देखेका छौँ। त्यसरी यी घमौरामा यस्ता खालका उपचारहरू डाक्टर लेभलमा भइरहेको छ। याद गर्नुहोला, यी सम्पूर्ण यहाँहरूले ल्याउनुहोस्, फार्मेसीबाट खानुहोस् भन्ने होइन, यहाँहरूलाई नलेजको लागि यस्ता औषधिहरू चलिरहेछन् है भनेर जानकारीको लागि मैले भिडियो बनाएको हुँ। यहाँहरूलाई यही नै प्रयोग गर्नुहोस्, यो खानुपर्छ, यो लगाउनुपर्छ भन्ने मेरो भिडियोको ध्येय होइन। अब रोकथाम के कस्ता उपायहरू गर्न सकिन्छ, जसले गर्दाखेरि घरायसी के उपायहरू गर्न सकिन्छ। अब पहिला पहिला कोदोको पिठोले पनि हुन्छ भन्ने सुनिन्थ्यो। अब अहिले कोदोको पिठो कतिसम्म प्र्याक्टिकल हुन्छ, त्यही भएर पाउडरहरू मैले यहाँलाई अप्सनमा दिएको हो। अब कतिपय कुराहरू अब भनौँ न एलोपेथी भइकन पनि त्यसलाई चाहिँ आयुर्वेदिक जस्तै सामान्य पाउडरहरू युज गर्दाखेरि धेरै साइड इफेक्ट नहुने भएको कारणले त्यसलाई पनि अब हामीले भनौँ न धेरै साइड इफेक्ट नभएको रूपमा राख्नुपर्ने अहिलेको कन्डिसन छ। नत्र कोदोको पिठोले पनि यहाँहरूको एलर्जी घमौराहरू ठिक हुन्छ भन्ने हामीले सुनिएको। त्यस्तै गरिकन यदि यहाँहरूले सम्भव छ भने निमपत्ताको पानी, निमपत्ता यहाँहरूले लगाउने, निमपत्ताको पानीले हल्का नुहाउने गर्नुभयो भने पनि यहाँहरूको यो घमौरा निको हुन्छ घरायसी उपचारमा। यहाँहरूले त्यस्तै गरिकन एलोभेराका जेलहरू, एलोभेरा घरमै भयो भने एलोभेरा लगाउनु भयो भने नि यो घमौरा निको हुन्छ भनिन्छ। र अर्को घमौराको आउन नदिन र घमौरा निको पार्ने अर्को बेस्ट उपाय भनेको छिटो छिटो नुहाउने हो। यदि सम्भव भएसम्म दिनको एकचोटि नुहाउने र नुहाएपछि शरीरलाई ओभानो बनाएर सर्लक्क पाउडरहरू छड्किने, यस्तो गर्नुभयो भने यो घमौराबाट यहाँहरू बच्न सक्नुहुन्छ। यो घमौरा सम्बन्धीको सानो भिडियो थियो। यदि यहाँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्दै यस्तै यस्तै औषधि तथा विभिन्न रोग सम्बन्धी सरसल्लाह सुझाव सम्बन्धी भिडियोको लागि स्वास्थ्य टिप्स निपुण च्यानल सब्सक्राइब गर्न र बेल आइकन दबाउन यहाँहरूलाई रिक्वेस्ट गर्दै आजको यो भिडियो यहीँ इन गर्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।